यति बेला मुलुक राष्ट्रिय संकल्प सुखी नेपाली समृद्ध नेपाल निर्माणको महाअभियानमा छ र मुलुकले ठूलो राजनीतिक रूपमा ठूलो उपलब्धि हासिल गरेको छ शासकीय रूपमा ठूलो परिवर्तन भएको छ र यो परिवर्तनको जगमा टेकेर हामीले तत्त ठाउँमा जिम्मेवारी लिएका ठाउँमा जनप्रतिनिधिहरूले त्यो संरचनाको विकास गर्ने कुराहरू त्यो संरचनालाई व्यवस्थित गर्ने कुराहरू र जनतामा विकास र समृद्धि प्रतिको आशा उत्साह जगाउने कुरा नै महत्त्वपूर्ण हुन्छ अमरगढी नगरपालिकामा हामी निर्वाचित भए पछाडि जनताका थुप्रै अपेक्षाहरू छन् थुप्रै आशाहरू छन् यी कुराहरूलाई एकातिरबाट हामीले सर्ट आउट गर्दै अगाडि बढ्नुपर्ने जरुरी पनि छ यो बेलाको आवश्यकता पनि हो जस अन्तर्गत अहिले अमरगढी नगरपालिकाको विभिन्न ठाउँमा विभिन्न योजनाहरू यस वर्ष सुरुवात भएका छन् जस्तै बागबजारदेखि स्याउलेसम्म सडक विस्तार गर्नका निमित्त 10 करोड बजेट स्वीकृत भएको छ र जसमा 5 करोडको टेन्डर समेत भइसकेको छ त्यसै गरी बागबजार कीर्तिपुर सडक खण्ड विस्तारका निमित्त 44 करोड बजेट स्वीकृत भएको छ त्यो सँगसँगै अमरगढीको पर्यटन पूर्वाधार निर्माणका निमित्त घटाल थान भीमदत्ता आदर्श बस्ती अमरगढी पार्क सस्लिङ दुरा राउतली गुफा कुस्याको टाकुरी यो 6 ठाउँलाई निर्माण गर्नका निमित्त बहुवर्षीय शीर्षकमा हामीले 6 करोड 18 लाख प्राप्त गरेका छौँ त्यो सँगसँगै अमरगढी किल्लामा विभिन्न शीर्षकमा करिब 1 करोड 20 लाख बराबरको निर्माण प्रक्रिया अगाडि बढेको छ भने उग्रतारा मन्दिर यस क्षेत्रको प्रसिद्ध धार्मिक स्थल पनि हो प्रसिद्ध देवीको मन्दिर त्यसमा झन्डै 80 लाख रुपियाँ यस वर्ष पर्यटन पूर्वाधार निर्माणका निमित्त प्राप्त भएको छ जसले गर्दा त्यहाँको वेद विद्याश्रमको हामीले छात्रावास निर्माण गर्ने कुराहरू त्यहाँ विद्यालय भवन निर्माण गर्ने कुराहरू कम्पाउन्ड वाल लगायतका पूर्वाधार निर्माण गर्ने ढङ्गले अगाडि बढ्छौँ त्यो सँगसँगै अन्य पूर्वाधारका सवालमा पनि जस्तै लरडा सिँचाइ योजना करिब 65 लाखको काम निर्माण काम चलिरहेको छ त्यसै गरी सैनिगाड सेलनाउ सिँचाइ योजना अनुपात 7 करिब 65 लाखमा त्यो पनि सुरुवात भएको छ बराबरै बजेट छ दुइटैमा त्यो सँगसँगै डुम्दाको चौथल्ली खानेपानी 30 लाखको योजना छ भने फिन्नेकोट बृहत खानेपानी योजना र पोखरा बृहत खानेपानी योजना अन्तर्गत फिन्नेकोटमा 138 धारा र पोखरामा 613 धाराहरू वितरण हुँदैछन् एक परिवार एक धाराको कन्सेप्टले हामी अगाडि बढेका छौँ त्यो सँगसँगै आयत बजारमा डिप बोरिङ जडानका निमित्त बजेट विनियोजन भएको छ मालममा डिप बोरिङ जडान भएको छ भने यो सँगसँगै अन्य ठाउँहरूमा जस्तै आधारभूत आवश्यकताहरू जनताका मौलिक हकका कुराहरू जुन संविधानले प्रदत्त गरेका अधिकार हुन् सहजै जनताले प्राप्त गर्नुपर्ने कुराहरूमा पनि 6 आधारभूत स्वास्थ्य केन्द्र निर्माण हुँदैछन् र 6 आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएका छन् अब सबैवटामा हाम्रा स्वास्थ्य संस्थाहरू पुगेका छन् र ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत विभिन्न ठाउँहरूमा घुम्ती अल्ट्रासाउन्ड कार्यक्रम पनि सञ्चालनमा आएको छ त्यो सँगसँगै सहरी विकास मन्त्रालय मार्फत 4 पूर्वाधार अमरगढी स्मार्ट सहरका 4 पूर्वाधार निर्माणका निमित्त बस पार्क निर्माण सिटी हल निर्माण रिङ रोड निर्माण टुडीखेल निर्माणका निमित्त करिब 68 करोड बराबरको फाइल अर्थ मन्त्रालयमा पुगेको छ भने यो ढिलो या चाँडो यो काम पनि सम्पन्न हुन्छ त्यसै गरी हाम्रा तुफान डाँडा टुडेखेल सडक विस्तारको काम चलिरहेको छ तुफान डाँडा टुडेखेल लगायतका विभिन्न गल्लीहरूमा सडक बत्ती निर्माण गर्नका निमित्त नेपाल विद्युत प्राधिकरणसँग साझेदारीमा करिब 1 करोड बराबरको योजना त्यो पनि स्वीकृत भएको छ भने यी विविध पाटाहरू छन् किनकि हिजो हामीले जनतासँग बोलेका कुराहरू जनताका अपेक्षाहरू सम्बोधन गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ राष्ट्रिय सङ्कल्प पुरा गर्ने र सँगसँगै जुन अमरगढी नगरपालिकाको मास्टर प्लान निर्माण गरेका छौँ 20 वर्षपछिको अमरगढी नगरपालिका कस्तो हुने यसको हामीले ओए तय गरेका छौँ 5 वर्ष 10 वर्ष 20 वर्ष 3 खण्डमा हामीले यसलाई विकासको चरणमा अगाडि लैजानुपर्छ भनेर योजनाहरू प्राथमिकरण गरेका छौँ भने त्यो दिशामा अगाडि बढेका छौँ अमरगढीमा एउटा औद्योगिक क्षेत्र निर्माण गर्नका लागि उद्योग ग्रामको काम अगाडि बढेको छ त्यो पनि यस वर्ष
कार्यान्वयनमा जान्छ भने विभिन्न गल्ली सडक पेटी सौन्दर्यीकरणका निमित्त बजेट प्राप्त भएको छ लामो समयदेखि अधुरो अवस्थामा रहेको कार्यालय भवन निर्माणका निमित्त 5 करोड बजेट प्राप्त भएको छ यी विविध कुराहरू हेर्नु पर्दा अमरगढी नगरपालिकामा थुप्रै आशा गर्ने ठाउँहरू जनताले यो विकास निर्माण प्रतिको एउटा उत्साह जगाउने खालका कार्यक्रमहरू हामी लिएर अगाडि बढेका छौँ स्वाभाविक रूपमै घर निर्माण गर्न केही समय जग निर्माण गर्न केही समय लाग्छ तर घर निर्माण गर्न समय लाग्दैन जग हालिसकेपछि हामीले जग हालिसकेका छौँ त्यसकारण हिजो बोलेका कुराहरू पुरा गर्ने त्यो स्पिडका साथ त्यो कार्ययोजनाका साथ मेरो नेतृत्वको टिम सक्रिय भएर लागेको छ यो सँगसँगै जनताका आधारभूत आवश्यकताका कुराहरू जुन सामान्य खालका गाउँमा सिँचाइ कुलका कुराहरू होलान् कहीँ बाटोघाटाका कुरा होलान् यी कुराहरूमा पनि विभिन्न ठाउँहरूमा बजेट विनियोजन भएको छ बृहत डोटी घटाल सिँचाइ योजना पनि यस वर्ष त्यसको अध्ययन हुँदैछ त्यो प्लानिङमा गएको छ यसले गर्दा यी विभिन्न कुराहरूलाई हामीले जसरी अगाडि लैजाँदैछौँ जस्तै टुडीखेलदेखि भलिया छचोडा दमडा सडक निर्माण गर्नका निमित्त 3,50,00,000 टेन्डर भएर सम्झौता प्रक्रियामा अगाडि बढेको छ भने समग्र अवस्था हेर्दा अमरगढी नगरपालिकामा थुप्रै विकास निर्माणका सम्भावनाहरू छन् त्यो कुराहरू कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेका छौँ त्यसैले यो विकास र समृद्धि भन्ने कुरा सबै लाग्यौँ सबैमा सकारात्मक सोच भयो सबैको साथ र समर्थन भयो भने गर्न सकिन्छ यो हामीलाई आत्मविश्वास छ र हामीले जनतामा खास गरी हामी जनप्रतिनिधिहरूले हामी राजनीति कर्मीहरूले जनतामा आशा उत्साह र जगाउने हो जनतालाई सकारात्मक सोचका साथ अगाडि बढाउने हो ऊर्जा थप्ने हो भने हामी सधैँ निराशावादी भयौँ हामीले सधैँ जनताहरूमा विभिन्न खालका नकारात्मक कुराहरू मात्रै सम्प्रेषण गर्यौँ भने यसले मुलुक समृद्ध बन्न सक्दैन यसका निमित्त हाम्रा सोच विचार चिन्तन सबै कुराहरू समृद्ध हुनु जरुरी छ त्यो दिशामा हामी अगाडि बढेका छौँ धन्यवाद